इन्द्र सर, खैरनी नगरपालिकाद्वारा आयोजित अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा कार्यक्रमका आदरणीय नगर प्रमुखज्यू, शिक्षा विकास निर्देशनालयका आदरणीय महानिर्देशक दिपेन्द्र सुवेदीज्यू, नगर उपप्रमुखज्यू, प्रमुख कार्यकारी निर्देशकज्यू, वडा अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, एसएमसी चेयरम्यानज्यूहरू, आदरणीय विद्वान सरहरू र यस सभाहालमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, नगर शिक्षा अधिकारीज्यू र सम्बद्ध टिम, सबैमा शिक्षा विकास तथा समन्वय इकाइको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। आज यो अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा कार्यक्रममा शिक्षा विकास इकाइलाई पनि आमन्त्रण गरेर आफ्ना केही भनाई राख्ने अवसर दिनुभएकोमा सम्बद्ध नगरपालिका परिवारलाई अभिवादन गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्चै शिक्षा भनेको एउटा सबै क्षेत्रको एउटा डिपार्चर हो, एउटा विकासको पूर्वाधार हो, समाजको ऐना हो र समाजलाई एउटा रूपान्तरण गर्ने एउटा चाहिँ शक्तिशाली औजारको रूपमा शिक्षालाई लिइन्छ। यसैले खैरेनी नगरपालिकामा शिक्षासँग सम्बद्ध हामीसँग 49 विद्यालय छन्, जसमा हाम्रो यो अनिवार्य तथा निःशुल्क शिक्षालाई पुरा गर्नको लागि एउटा अभियानको रूपमा हामीले लैजान सक्छौँ। प्रक्रियाका विषयमा नगर शिक्षा अधिकारीज्यूले सबै कुरा व्यक्त गर्नुभएको छ, नगर प्रमुखज्यूले पनि धेरै कुरा यहाँ एउटा कानुनीका कुराहरू पनि भन्नुभएको छ र अहिले अब हामीलाई एकातिर पहुँचको विकास, सबै विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पहुँचमा ल्याउनु छ भने अर्कोतिर हाम्रो एउटा सबै विद्यार्थीहरूलाई गुणस्तरयुक्त शिक्षा दिनुपर्नेछ। त्यसैले हाम्रा विद्यालयहरूलाई एउटा लर्निङ एक्सलेन्सी सेन्टरको रूपमा हामीले विकास गर्नु छ र सिपयुक्त शिक्षा, प्रविधि शिक्षा, एउटा आइसिटीमय शिक्षा हामीले चाहिँ हाम्रा बालबालिकाहरूलाई दिनु छ। यसतर्फ हाम्रो एउटा अवसरको रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ जस्तो लाग्छ। अर्को कुरा भनेको हाम्रो यो निःशुल्क शिक्षाका सन्दर्भमा यो अनिवार्य तथा निःशुल्क शिक्षाको सम्बन्धी ऐन 2075 र नियमावली 2077 के भनेको छ भने प्रत्येक व्यक्तिको आधारभूत मानवाधिकार एवं संविधान प्रदत्त मौलिक अधिकार हुने, शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच, त्यसको निरन्तरता र शिक्षालाई चाहिँ सुनिश्चित गर्नुपर्ने कुरा उल्लेख गरेको छ यसको प्रस्तावनामा। त्यस्तै शिक्षालाई जीवनोपयोगी, प्रतिस्पर्धी, गुणस्तरीय बनाउनको लागि अनिवार्य तथा निःशुल्क शिक्षा भनेको एउटा कानुनी एउटा चाहिँ व्यवस्था पनि गरेको छ। यसैले हामीले अनिवार्य तथा निःशुल्क शिक्षा भन्नाले नेपाल सरकारद्वारा तोकिएको उमेर पुगेका बालबालिकाहरूका लागि विद्यालय तथा अन्य वैकल्पिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने र आधारभूत तहको शिक्षा पुरा गर्ने बाध्यकारी व्यवस्थालाई सम्झनुपर्छ भनेको छ। यसैले हामीले अब 2085 वैशाख 1 गते भित्रमा हामीले चाहिँ यो
यो चाहिँ हाम्रा सबै बालबालिकाहरूलाई र सबै व्यक्तिहरूले आधारभूत तहको शिक्षा हामीले चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ। त्यस प्रकारको एउटा सर्टिफिकेसन सबैले प्राप्त गर्नु गरेको हुनुपर्छ। यदि त्यो हामीले चाहिँ गर्न सकेनौँ भने र यो चाहिँ योग्य नहुने भनेर अघि प्रमुख प्रशासकीय अधिकृत ज्यूले जुन चाहिँ यसै ऐनको दफा 19 अयोग्य हुने भन्ने व्यवस्था छ र यसमा कुनै पनि व्यक्ति तपाईँको प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्पूर्ण नागरिकहरूले आधारभूत तहको अनिवार्य रूपमा प्राप्त गर्नुपर्ने वातावरण सिर्जना गर्ने प्रयोजनका लागि सम्म 2085 वैशाख 1 गते पछि आधारभूत शिक्षा प्राप्त नगरेको व्यक्ति देहायको कुनै पनि अवसर प्राप्त गर्न योग्य भएको मानिने छैन भनेको छ। त्यसमा निर्वाचनमा चाहिँ भाग लिन पाइएन, नियुक्ति मनोनयन वा रोजगारी चाहिँ को व्यवस्था चाहिँ त्यो आधारभूत प्राप्त नगरेको व्यक्तिलाई हुने छैन भनेको छ। फार्म कम्पनी सरकारी गैर सरकारी कम्पनी स्थापना गर्न संस्थापक सेयरधनी सञ्चालक पदाधिकारी हुन पाइने छैन भनेको छ। त्यसैले यो अवस्था हाम्रो रहँदा रहँदै हामीले चाहिँ अब यो चाहिँ पालिकाले जुन हिसाबले यो अनिवार्य तथा निःशुल्क शिक्षालाई एउटा पुरा गर्न चक्र पुरा गर्नको लागि जुन हिसाबले चाहिँ यो गरेको यो आज घोषणा कार्यक्रम हाम्रो नगर प्रमुखले गर्नुभएको छ, यसलाई सबैले चाहिँ एउटा सफलताको एउटा इन्डिकेटरको रूपमा पनि यसलाई लिनुपर्ने हुन्छ। यसमा चाहे ती चाहिँ अपाङ्ग बालबालिका हुन्, यसमा चाहिँ भनेको छ अपाङ्ग बालबालिका विपन्न बालबालिकालाई पनि हाम्रो पालिकाको दायित्व हुनेछ भनेको छ। त्यो भएको हुनाले उनीहरूलाई विभिन्न प्रकारका चाहिँ अवसरहरू दिएर छात्रवृत्ति प्रदान गरेर विशेष अवस्थाको चाहिँ विशेष सुविधाहरू पनि प्रदान गरेर कुनै पनि बालबच्चालाई शिक्षाको हकबाट उनीहरूलाई चाहिँ वञ्चित नगराउने अवस्था भएको हुनाले हामी सबै यहाँ जति पनि एउटा सचेत र जिम्मेवार वर्गहरू छौँ हामीहरूले आफ्नो तह र तबकाबाट आफ्नो गाउँमा टोलमा विभिन्न कुना कन्दरामा जे जस्तो चाहिँ हाम्रा बालबालिका जस्तो चाहिँ अवस्थाका जुन तहका बालबालिकाहरू छन् जुन वर्गका बालबालिकाहरू छन् तिनीहरूलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा दिने र हाम्रो हामीले उनीहरूलाई चाहिँ टिकाउने सिकाउने र एउटा चाहिँ बिकाउने प्रकारको अवस्था एउटा अभियानको रूपमा यी कुरालाई सञ्चालन गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। र पालिकाले शिक्षा क्षेत्रमा असाध्यै राम्रो लगानी पनि गरेको छ, विभिन्न प्रकारका क्यापेसिटी बिल्डअपका तालिमहरू पनि सञ्चालन गरेको छ, विभिन्न नेपाल सरकारले दरबन्दी मिलानमा गरेका विभिन्न चाहिँ कुराहरूलाई पनि यसले चाहिँ आफ्नो अक्षरश पालन गरेको को छ। यद्यपि हामीसँग दरबन्दी चाहिँ कमी भएको हुनसक्छ, तथापि फेरि पनि दरबन्दी चाहिँ हाम्रो जिल्लाको दरबन्दी बाहिर गएको छैन। त्यो प्रकारको फेरि पुनः वितरणको अवस्था सिर्जना भयो भने फेरि खैरेनी नगरपालिकाले त्यस्तो दरबन्दी प्राप्त गर्ने विद्यार्थी सङ्ख्या बढेको अवस्थामा दरबन्दी प्राप्त गर्ने अवस्था पनि हुनसक्छ। यो कुराहरू यहाँ चाहिँ राख्न चाहे र यो अभियानको लागि सम्पूर्णले सर्वत्र हिसाबले सबैले सहयोग गऱ्यौँ, मन वचन कर्मले सहयोग गऱ्यौँ भनेदेखि हाम्रो यो चाहिँ एउटा शिक्षाको ज्योतिलाई हामीले अगाडि बढाउने विषयमा हामी सफल हुन्छौँ। र सबैभन्दा ठुलो चिज भनेको शिक्षा हो, शिक्षा बिना सबै कुरा चाहिँ एउटा अपाङ्ग र अन्धकार हुने भएको हुनाले हामी यो क्षेत्रमा लागेका छौँ जसलाई हामीले मान्छेलाई चाहिँ एउटा असल व्यक्ति असल नागरिक हामीले उत्पादन गर्ने र समग्र समाजको र देशकै चाहिँ एउटा विकास गर्ने र जिम्मेवार व्यक्ति बनाउने हामी त्यो तह र तबकामा भएको हुनाले हामी चाहिँ सबै लागौँ भन्ने किसिमको भावना शुभ भावना व्यक्त गर्दै आज यो घोषणा कार्यक्रमको लागि हार्दिक शुभकामना व्यक्त गर्दै र यो कार्यक्रम भव्य रूपमा सफल भएको कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।